दर्शकबिन आज 2081 साल कार्तिक महिनाको 24 गते शनिबार अहिले म उदयपुर जिल्लाको त्रियुगा नगरपालिकाको गाईघाट उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा निर्माण भइरहेको 67 करोड आयोजन 67 करोड लगानीमा बन्न लागेको विश्व बैंक अनुदानमा बन्न लागेको गाईघाट टाउन प्लानिङको 15 किलोमिटर 600 मिटर सडक खण्डको यो 14 टुक्रा मध्ये बिसनपुर हरित पार्क दिर्घिकृत टुक्रा म हेर्न गइरहेको छु र आज कति काम रोक्यो भन्ने कुरा काम भएर पनि अलपत्र छन् अहिले यो आयोजना बन्न सकिरहेको छन् त्यो काम मैले यहाँ देखाउन गइरहेको छु के कति काम सम्पन्न भयो भनेर आज देखाउँदैछु यो बिसनपुरको हरित पार्क हो पार्कको काम कति भयो भन्ने कुरा देखाउँदै गइरहेको छु झुलुङ्गे पुल पनि बन्दैछ र यो पार्कदेखि बनेको काम प्रगति विवरण अहिले म हेर्दैछु कति काम भयो भन्ने कुरा बिसनपुर हरित पार्क हो र यो 14 टुक्रा मध्ये यो एक टुक्रा अलिक बिस्तारै जाउँ ल बिस्तारै सबै खेती निकाल्नु ल जाउँ जाउँ ल यसरी यो ढकनहरू राखेका छैन रहेछन् यसरी हामी देख्छ यो अलपत्र रूपस्थामा छ काम लामो समय भयो यो कामको नभएको यसरी अलपत्र रूपमा काम छोडिएर यो आयोजना अहिलेको काम हुन सकिरहेको छैन समयमा सक्ने काम समयमा सक्ने यो अन्यल बढिरहेको छ अहिले त्रियुगा नगरपालिकामा यो भइरहेको विकास निर्माण कामहरू यसरी विश्व ब्याङ्कको ऋण अनुदानमा 67 करोड लगानीमा बन्न लगेको यो गाईघाट टाउन प्लानिङको चारवटा वडा त्रियुगा नगरपालिकाको वार्ड नम्बर 10 बोक्से वार्ड नम्बर 11 गाईघाट वार्ड नम्बर 12 पुरानो घाट र वार्ड नम्बर 13 पोर्ता को सडक खण्डमा बन्न लागेको यो आयोजनाको काम र यस्तो अलपत्र अवस्थामा अस्तव्यस्त लडेको हो यो त नाली बनाउनु बाँकी रहेछ होइन त यो त ल यति यो देखाउने दाँत बनाएर छ काम हेर्नु त यत्रो काम बाँकी छ किन काम गर्दैन यो समयमा नसक्ने ठुलो सम्मान यहाँ बढिरहेको छ चुनौती बढेको छ यो काम हेर्नुहोस् हामी हेर्दैछु ल त यता नाली कहिले बनाउने यो नबनाउनु भन्दै थियो होइन नबनाउने यसमै लाउनु खोजेको अनि हामी विरोध गरेर गाउँको मान्छेले विरोध गरेर छेक्नु होइन यो त यसलाई पनि मान्ने हेर हेर पक्नु खोजेको अनि यो के गर्ने अरे यो बनाउने बनाउनु भयो यो भत्काएर बनाउने यो बिसनपुर होइन यो बिसनपुर त्रिवा नगरपालिका वार्ड नम्बर 12 बिसनपुरमा यो काम अलपत्र अवस्थामा छोडेर यो निर्माण कम्पनी अहिले सुस्ताइरहेछ निदाइरहेछ यो काम समयमा नसक्ने ठुलो सम्भावना देखिएको छ अहिले हामी पटक पटक ताकेत गरिरहेको छौँ होइन यता त कुनै उता मास्टर कुनै काम गरेको छैन होइन छोडिदिउँ नजाउँ नजाउँ गरेको छैन भने त के जान्छ नि हेर्नुहोस् जस्तो पनि यस्तो अवस्थामा अलपत्र अवस्थामा काम छोडेछ निर्माण कम्पनीले र यो काम समय नसक्ने बडो चुनौती बढेको छ यति धेरै थोरै त मुखमा काम गरेको रहेछ होइन हेर्नुहोस् खोइ काम गरेको उनीहरूले चाहिँ यसलाई नै सत्य मानेर बढ्नु खोजेको हेर त पचाउनु खोजेको उत्र काम कसले भनेको नबनाउने कसले नबनाउने खोइ काम यो काम खोइ काम यो त्रियुगा नगरपालिकाको वार्ड नम्बर 12 यो बिसनपुरमा रहेको यो हरित पार्कदेखि हरित पार्कदेखिको यो उत्तरतर्फ पश्चिम उत्तर जाने यो सडक यो यो जनप्रेमी स्कुल जोडिने बाटो हो यो रङ्गशाला जोड्ने बाटो तर यो काम हुन सकिरहेको छैन पिटिक्कै हो यो हेर्दै कति पर्सेन्ट काम यहाँ अलिकति थालेको रहेछ होइन यहाँदेखि उता मात्रै गर्ने यहाँ नगर्ने भन्दैछ नगर्ने कसले कसले स्वीकृत गरे गरे ल हेर्नुहोस् ल यहाँ अलिकति काम भएको रहेछ हेर्नुहोस् ल हेर्नुहोस् त यस्तो बिजोको अलपत्र अवस्थामा काम छोडिन्छ निर्माण कम्पनीले काम ठुलो ताकेत रहेछ यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिकाको चारवटा विभिन्न वडाहरू त्रियुगा नगरपालिका वडामा 10 बोक्से वडा नम्बर 11 गाईघाट वडा नम्बर 12 पुरानो घाट र वडा नम्बर 13 पोर्तामा निर्माण भइरहेको 67 करोड विश्व ब्याङ्कको ऋण अनुदान बन्न लागेको 14 किलोमिटर 1500 मिटर सडकको काम अलपत्र अवस्थामा यो निर्माण कम्पनीले पारेको छ र अहिलेसम्म कुनै काम अहिले हामी देख्न सक्छौँ थोरै काम देखाएर टार्ने काम गरेको छ यो कामलाई अलपत्र पारेर त्यत्तिकै छोड्न यहाँ विभिन्न निकायहरू लागिभएको हामीले पाएका छौँ र यो काम समयमा सकिनुपर्छ गुणस्तर काम हुनुपर्छ भन्नेमा हाम्रो पटक ताकेता रहनेछ यो अहिले हामी यहाँको यो हरित पार्क आइपुग्छौँ र अब फेरि यो बाटो उत्तर जानेछ अहिले यहाँ छ यता त होइन नि यो अर्कै हो यो पनि हो कसरी कसरी यो घुमाउँछ जाने यसरी सिधा जाने होइन र
त्यो उता तिर्छ जाने हैन त्यो पनि जान्छ नि बाटो त त्यो जान्छ त्यो पनि यता पनि हो हजुर यो पनि हेर न लु अलो भत्र बाटो ए हो हो यता पनि हो यी है ल हेर्नुस यहाँ पनि कामवाला पत्र छोडेको हेर्नुस कामवाला पत्र छोडेको हेर्नुस अलो पत्र अवस्थामा छोडेर काम यो त कोइलेन माने अर्को नाली कहिले बनाउनु अलपत्र अवस्थामा हेर्नुस् ल यो विश्व बैंकको सरसरी गरेर आयोजना यो वडा कार्यालय हैन कुन ठेक्दार हो फेरि हिँड्नु काम अलपत्र पारेर छोडेर निर्माण कम्पनीले हेर्नुस् अरू ल्याएको छैन सिधै खोलाको बलुवा ल्याएर गर्दैछ अनि के राम्रो हो त अब पहिला पहिला चाहिँ पखाला गर्दै थियो होइन अहिले त यो डाइरेक्ट खोलाकै ल्याउँछ ल हेर्नुहोस् ल तर्छ पनि यो विश्व ब्याङ्कको ऋण अनुदानमा पनि रहेको यो 67 करोड आयोजनाको सडक हो र अहिले निर्माण कम्पनीले काम पटक्कै सुरु गरेको छैन यहाँ विभिन्न प्राविधिक कारण देखाइरहेछ अहिले ढुङ्गा गिटीको कारण पनि देखाइरहेछ त्यसको हामी बारम्बार ताकेर गरिरहेछौँ यो रिङ घुम्ने हो कि के हो पुरै वहाँ पिसन पार्कै छुने हो यो भाइ कि यहाँसम्म मात्रै हो यहाँसम्म मात्रै हो ल अलपत्र अलपत्र काम एकतिर त तालेछ एकतिर खोइ नाली यो काम सके गरे सके सकेको यतिकै हो त यो फेरि घुमेर आयो पत्र अवस्थामा यहाँ हेर्नुहोस् हामीले यो निर्माण कम्पनीले यसरी फेला पारेको छौँ यो काम तत्काल तत्कालको लागि सुरु गरेर गुणस्तर काम काम गर्नुपर्छ हाम्रो दाकेदार हुनेछ त्यसैले अहिले हामी उदयपुर जिल्लाको यो त्रिगना परिगण 12 को यो बिसनपुरमा छ र यो कामलाई अहिले निर्माण कम्पनीले अलपत्र पारेर भदौ 26 गतेदेखि काम रोकेको छ यो कामको लागि हाम्रो बारम्बार ताकेदार रहेछ यो काम समयमा सकिनुपर्छ काम गुणस्तर हुनुपर्छ त्यसमा कुनै डाउट छैन र अहिले हामी यो ठ्याक्कै यो जनप्रेमी स्कुलदेखि दक्षिणतर्फ बिसनपुर जाने बाटो यहाँ अलिकति थोरै काम यहाँ गरेको देख्दैछौँ र यो काम निर्माण कम्पनीले अलपत्र पारेर यसरी छोडेका छन्।